गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। नमस्कार अनि हार्दिक स्वागत रेडियो सान्वी 96.4 मेगाहर्जको सन्ध्याकालीन प्रस्तुति कार्यक्रम जन आवाजमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता मुकलेश गदी। समय सान्दर्भिक विषयमा सम्बन्धित निकायका व्यक्तिहरूसँग बहस र छलफल गरिने कार्यक्रम जन आवाज मार्फत आज हामी खास गरी देशमा यतिखेर निर्वाचनको चहलपहल सुरु भएको छ। प्रत्येक राजनीतिक दलले केन्द्रमा सिफारिस गरेका उम्मेदवारहरूको नामावली अहिले केन्द्रतिर ती उम्मेदवारहरू जो सिफारिसमा परेका छन् उनीहरू केन्द्र धाइराखेका छन्। त्यसै गरी खासमा हेर्दाखेरि अहिले देशमा एउटा नयाँ चर्चाको विषय बनेको छ प्रधान न्यायाधीशलाई आजै उहाँको निवासमा जुन सरकारले नजरबन्द राख्यो यसप्रति मानव अधिकार सङ्घ संस्थाहरूले आपत्ति जनाएका छन्। खासमा किन यस्तो भयो त? आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्नका निम्ति आएका छौँ। करिब 15 वर्षदेखि शैक्षिक क्षेत्र तथा सामाजिक सेक्टरमा काम गरिराख्नु भएका र विगत 3 वर्ष पहिला मानव अधिकार तथा शान्ति समाज पर्साको सभापति भइसक्नु भएको र फेरि भदौ 24 गतेको साधारण सभाबाट दोस्रो कार्यका लागि अर्थात् थप 3 वर्षका लागि फेरि मानव अधिकार तथा शान्ति समाज पर्साको सभापतिको रूपमा निर्वाचित हुनुभएका प्रेमचन्द पटेलज्यूसँग आज हामी बहस र छलफल गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम जनआवाजको आजको बहस र छलफलमा निम्त्याउन चाहन्छु मानव अधिकार कर्मी युवा समाजसेवी प्रेमचन्द पटेलज्यूलाई। प्रेम सर, स्वागत छ यहाँलाई कार्यक्रम जनआवाजमा। धन्यवाद र सम्पूर्ण सान्वी एफएम सुनिरहनु भएका धन्यवाद र सान्वी एफएम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा मेरो यो सन्ध्याकालीन नमस्कार। हजुर सन्चै हुनुहुन्छ? हजुर सन्चै। आज भोलि केमा व्यस्त हुनुहुन्छ? अब आज भोलि अब आफ्नो एउटा दिनचर्या भनेको म शिक्षा क्षेत्रमा लागेको कारणले त्यो छँदैछ र त्यो बाहेकको जुन समय हुन्छ त्यो धेरै दिनदेखि नै मानव सेवाको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा, शान्तिको क्षेत्रमा लागेर दिनरात खटेर कामहरू गरिँदैछ। जहाँ जहाँ मानव अधिकारको हननको कुराहरू हुन्छ, मानव अधिकारका कुराहरू हुन्छ, त्यहाँ हामीले अहोरात्र खटेर अहिले त्यही क्षेत्रमा कार्यहरू गरिरहेछ। प्रेम सर, यहाँ मानव अधिकार तथा शान्ति समाज पर्साको सभापति हुनुहुन्छ। खासमा कुरा गर्नु पर्दाखेरि मानव अधिकार तथा शान्ति समाज यो जुन तपाईहरूको संस्था छ यो कस्तो किसिमको संस्था हो? कुन क्षेत्रमा तपाईहरू काम गर्नुहुन्छ? के छ यसको अवस्था? के हो उद्देश्य तपाईँ? यो मानव अधिकार तथा शान्ति समाज विशुद्ध रूपमा मानव अधिकारको लागि लड्ने, मानव अधिकारलाई प्राप्ति गराउने, कसरी देशमा शान्ति स्थापना गराउन सकिन्छ भनेर त्यस क्षेत्रमा कार्य गर्ने एउटा संस्था हो। जुन कि हाम्रो मानव अधिकार तथा शान्ति समाजले यो लोकतन्त्र, शान्ति, त्यसपछि अहिंसाको क्षेत्रमा जहिले पनि अग्रसर भएर यो दैनिक रूपमा कामहरू यहाँ मात्र नभएर पुरै अधिराजभरि नै हामीले यही लोकतन्त्र कसरी हामीले जोगाउनु पर्छ, लोकतन्त्रलाई कसरी कायम राख्नुपर्छ, बिना लोकतन्त्रको मानवको विकास हुँदैन, त्यसपछि शान्ति कसरी स्थापना गर्न सकिन्छ र जुन अहिंसाका घटनाहरू घटिरहेको छन् त्यो अहिंसाको घटनाहरूलाई कसरी हामीले घटाउन सक्छौँ त्यो कुरामा दिनरात हामीले लागेर यो मानव अधिकार तथा शान्ति समाज पर्साले आफ्नो कार्यहरू गर्छ। तपाईहरूको काम र अनुभवको आधारमा कुरा गर्नु पर्दाखेरि अहिलेको वर्तमान अवस्थामा नेपालमा मानव अधिकारको अवस्था कस्तो छ त? समग्रमा भन्ने हो भने मानव अधिकारको मात्र नेपालकै हामी अहिले कुरा गरिरहेका छौँ, विश्वकै कुरा गर्छौँ भने केही दिन पहिलासम्म मानव अधिकार को क्षेत्रमा उल्लेखनीय वृद्धिहरू भएको थियो
भएको छ पनि। तर विगत जुन अन्तर्राष्ट्रिय स्तरमा भनौँ, अन्तर्राष्ट्रिय स्तरमा जुन अहिले युक्रेन र रुसको जुन युद्ध भयो, जुन कि आज 200 दिनभन्दा बढी पनि हुन थाल्यो, तर एउटा जुन विश्व समुदायले पहल गर्नुपर्ने, कदम चाल्नुपर्ने त्यो भएन। त्यसले गर्दा कहीँ न कहीँ अहिले अब फेरि मानव अधिकारको जुन कुराहरू छ त्यो हनन भइरहेको छ। र जब विश्व यो कुराले प्रभावित भयो भने हाम्रो देश पनि, हामी पनि प्रभावित हुन्छौँ। नेपालको सन्दर्भमा हामी कुरा गर्छौँ भने यो जबदेखि जनयुद्ध भनौँ 2052 सालदेखि सुरु भयो र पछि गएर जुन 52 यो 62-63 सालमा आन्दोलन भयो, त्यसपछि गएर एउटा सबै सहमति भयो, त्यसपछि मानव अधिकारको अलिअलि माथि उक्सिरहेको थियो। अहिले त्यो क्रम छ। नेपालको कन्टेक्स्टमा हामी हेर्छौँ भने कहिलेकाहीँ हामीले सामान्य घटनाहरू सुन्छौँ, तर त्यसलाई पनि न्यूनीकरण गर्नुपर्छ। मानवलाई जुन जस्तो जहाँ बसेको भए पनि मानवलाई मानव भएर बच्ने अधिकार जुन हो त्यो दिनुपर्छ राज्यले भने हामी सधैँ आवाज उठाइरहेको छौँ। र त्यसैको लागि यो 62-63 सालको जनआन्दोलन होस् या 72 सालको आन्दोलन होस् या भर्खरै यो सरकार जुन बन्नुभन्दा अगाडि हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई विघटन गर्नुभयो, त्यो कुरा ठिक भएन। लोकतन्त्रलाई त्यहाँ समाप्त गर्न खोजियो भनेर हाम्रा केन्द्रदेखि लिएर यहाँसम्म हामीले बारम्बार यो कुराहरू उठायौँ, किनकि देश विकास, मानव अधिकारको विकासको लागि लोकतन्त्र बाहेक अर्को कुनै पनि तन्त्र हुन सक्दैन। त्यसले गर्दा जब जब लोकतन्त्रमाथि हनन भएको छ, लोकतन्त्रलाई निम्त्याउन खोजिएको छ, त्यो बेला हामी अगाडि बढेर लागेको छौँ होइन। यो लोकतन्त्रले बताउनु पर्छ। आज त्यसैको प्रतिफल भनौँ कि लोकतन्त्र भएर हामी अलिकति आफ्नो अधिकारहरू बुझेको छौँ, आफ्नो अधिकार सम्झेको छौँ। र पहिले भन्दा नेपालको कन्टेक्स्टमा भन्ने हो भने उल्लेखनीय वृद्धि भएको छ, तर पनि सामान्य घटनाहरू अहिले पनि भइरहेको छ। त्यसलाई सरोकारवालासँग हामी छलफल गरिरहेको छौँ। र यसमा झन् जुन राजनीतिक दलका हाम्रा शीर्ष नेताहरू, राजनीतिक दललाई अहिले डोर्याउने भनौँ, हाँक्ने जुन मेन हाम्रा नेताहरू हुनुहुन्छ, उहाँहरूलाई नै हामीले कन्भिन्स गरिरहेछौँ कि जब यहाँले कुरा गर्नुभयो सामान्य किसिमको मानव अधिकार उल्लङ्घनका कुराहरू अहिले नेपालमा देखिएको छ। हजुर हजुर, त्यो कस्ता किसिमका उल्लङ्घनहरू हुन् र त्यसका निमित्त तपाईँहरूले के अहिलेसम्म गर्नुभएको छ त्यो हुन नदिनको लागि? जस्तै मैले भने सामान्य मानव अधिकारको हामीले कुरा गर्दाखेरि मैले योभन्दा अगाडि के भने कि धेरै उल्लेखनीय मानव अधिकारको क्षेत्रमा कार्यहरू पनि भएका छन्। तैपनि काम गर्ने सिलसिलामा कहिले काहीँ जस्तै अहिले पनि राज्यबाट कुनै कुनै सेक्टरमा कुनै व्यक्तिलाई हेप्ने, न्याय नपाउने लगायत अरू जुन सबै कुराहरू एउटा मानव भएर जन्मेपछि त्यसलाई पाउने कुरा हो, त्यो कहीँ कहीँ पुगिरहेको छैन। त्यो कुरालाई पुर्याउनको लागि हामीले जति पनि मैले भने अहिले यो देश सञ्चालन गर्ने, चलाउने जुन शीर्ष नेताजीहरू हुनुहुन्छ, उहाँहरूलाई यो नेतृत्व तहबाट नै, सरकारबाट नै हामीले जुन संविधानमा मानव अधिकारका कुराहरू गरेको छौँ त्यसलाई लागू गर्नु पर्यो। नीतिगत रूपमा हामीले नियम कानुनहरू बनाएका छौँ, त्यो नियम कानुनहरूलाई हामीले स्थानीय तह या एउटा जहाँ मानव बस्तीहरू छ त्यहाँसम्म पनि यसलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर हामी बारम्बार घचघचाइरहेको छौँ। र यसको एगेन्स्टमा जो पनि कामहरू गरिरहेछ तिनीहरूको विरोधमा पनि हामीले आवाजहरू उठाइरहेको छौँ। हेर्दाखेरि खासमा जहाँनिर मानव अधिकार उल्लङ्घनका कुरा हुन्छ त्यहाँ मानव अधिकारवादी सङ्घ संस्थाहरूको नाम आइहाल्छ। देशमा हाम्रो अहिले यतिखेर र केही दिन अगाडि चाहिँ त्यो निहारिकाको केस थियो। त्यसै गरी अहिले जुन चोलेन्द्र शमशेरज्यूलाई आजको घटना तपाईँले बताउन चाहन्छु, उहाँलाई आफ्नै निवासमा नजरबन्दमा पारिएको छ। यस घटनाप्रति तपाईँहरूको ध्यानाकर्षण कसरी भएको छ? सर्वप्रथम त्यो निहारिकाको म कुरा गर्न चाहिरहेछु। त्यस्तो घटनाहरू जुन भएको छ त्यसको सुरुदेखि नै हामीले निन्दा गरेको छौँ। त्यो कार्यहरू नहुनुपर्ने, त्यो मानव जो पनि होस्, एउटा छोरा छोरी
या भनौँ स्त्री या पुरुष जो भए पनि मानव हो त्यसको अधिकारलाई हामीले हनन गर्नु हुँदैन। र जहाँसम्म जुन आजको यो चोलेन्द्र शमशेर जबरा जुन हाम्रो न्यायाधीश भनौँ पूर्व न्यायाधीशलाई आज नजरबन्द गर्ने काम सरकारले गर्यो, त्यो पुरै मानव अधिकारको हनन भएको छ। किनभने हामी यो लोकतान्त्रिक गणतान्त्रिक मुलुकका नागरिक भइसकेको छौँ। एउटा सामान्य नागरिकलाई पनि त्यस्तो गर्नु नपर्ने, जबकि उहाँ त भनेको एउटा हाम्रो देशको एउटा भनौँ न यो 3टा अङ्गहरूमध्ये एउटा अङ्ग न्यायपालिकाको प्रमुख भएको मान्छेलाई जुन सरकारले आज यो गर्यो। एक्चुअलमा यस्तो यो पार्लियामेन्ट्री सिस्टममा के हुँदो रहेछ भने हाम्रो पार्लियामेन्ट्री सिस्टममा कुनै यदि एजेन्डा ले अन द टेबल भयो, ले अन द टेबलको अर्थ टेबलमा आयो, प्रस्ताव आयो, मिटिङ चलिरहेको बेला र जबसम्म त्यो टेक फ्रम द टेबल हुँदैन, यदि त्यही बिचमा यदि बैठक समाप्त भयो भने त्यो प्रस्ताव स्वतः खारिज हुन्छ। यो हाम्रो पार्लियामेन्ट्री सिस्टम र त्यही सिस्टम हाम्रो नेपालको अहिले संसदीय प्रणाली चलिरहेछ। त्यो प्रणालीलाई हामीले बुझ्नु पर्यो, किनभने हामी त्यो प्रणालीभन्दा बाहिर गएको छैनौँ। त्यही प्रणालीको विरुद्धमा आजभन्दा 1.5 वर्ष पहिला जुन केपी शर्मा ओलीले गर्नुभयो त्यसको हामी विरोध गऱ्यौँ। होइन, संसद राख्नुपर्छ, विघटन गर्नु हुँदैन, पुरै अवधिसम्म चल्नुपर्छ भनेर त्यो फेरि त्यही नियमलाई राखेर संसद पुनर्स्थापना गरियो। तर त्यही पुनर्स्थापनाबाट आएको जुन सरकार हो, जुन सरकारको आज यो रवैया हेरियो, वास्तवमा जबसम्म उहाँलाई हाम्रो यो जबराजीलाई फागुन 1 गते सरकारले निलम्बन गर्यो। निलम्बन गरिसकेपछि असोज 1 गते 12 बजे रातिदेखि यो संसदको कार्यकाल समाप्त हुने गरी घोषणा गर्यो। के त त्यही बिचमा त्योभन्दा अगाडि नै उहाँको जुन निलम्बनको प्रस्ताव लगेको थियो संसदमा त्यसलाई टुङ्ग्याउनु पर्थ्यो होला। त्यतिभन्दा पनि अगाडि जुन छानबिन समिति उहाँको त्यो बनाएको थियो त्यसले कि त प्रतिवेदन दिनु पर्थ्यो। त्यही केही नगरेर अब जब संसद विघटन गरियो, त्यो पार्लियामेन्ट्री सिस्टममा के हुँदो रहेछ भने त्यो प्रस्ताव नै खारिज हुन्छ। त्यसो भए उहाँको निलम्बन फुकुवा हुन्छ। हाम्रो संवैधानिक र कानुनी हिसाबले हामीले बुझेअनुसार पार्लियामेन्ट्री सिस्टमको म कुरा गरिरहेछु। पार्लियामेन्ट्री सिस्टम अनुसार उहाँको पद फुकुवा हुन्छ, किनभने यो विश्वव्यापी एउटा वर्ल्ड वाइड यो चलेको पार्लियामेन्ट्री सिस्टमको नियम के हो भने यदि त्यो ले अन द टेबल गरिए थियो, त्यसलाई टेक फ्रम द टेबल गरिएन, त्यही बिचमा यो सक्यो, मिटिङ सक्यो भनौँ, संसदको म्याद सक्यो, त्यसले गर्दा उहाँ फेरि पूर्ण बहाल हुनुभयो। अब अर्को कुरा न्यायपालिका छिर्न भन्दा रोक्नुको कारण के? त्यही त अर्को कुरा त्यसैमा म जोड्न चाहन्छु। अर्को जुन यो सरकारले जुन नजरबन्द आज गर्यो उहाँलाई, त्यो त पुरै मानव अधिकारको उल्लङ्घन गरिएको छ। र अर्को कुरा उहाँले किन आउन दिएन होला यो सरकारले? उहाँको बयानहरू हाम्रा सबै यो श्रोताहरूले सुन्नुभयो होला। उहाँको बयानले गर्दा यो सरकारले कहीँ न कहीँ उहाँलाई भनौँ न कुनै रिस्वीले या केहीले गर्दा उहाँलाई निलम्बनमा पारेको थियो। त्यो कुरा एक्सपोज नहोस् भनेर फेरि उहाँ गएपछि त्यो आफूलाई बचाउनलाई त्यो कुराहरू एक्सपोज गर्नुहुन्छ भनेर त्यस्तो कुराले यो सरकार डरेर होला आजको जुन यो घटना घटायो या भयो। यसलाई यदि समयमै हामीले अहिले पनि समय छ, अहिले पनि यसलाई भनौँ न सुधारिएन, यसलाई रोकिएन भने यो एउटा ठुलो अहिले हाम्रो देश चुनावमा यो भनौँ यही अब मङ्सिर 4 गते हाम्रो चुनाव हुन गइरहेको छ। त्यो चुनावभन्दा अगाडि यस्ता घटनाले के हुन्छ भने फेरि लोकतन्त्रमाथि प्रहार हुँदैछ, जसको हामीले सुरुदेखि नै होइन यो गलत कामहरू हो, लोकतन्त्रले बचाउनु पर्छ भनेर हामी लड्दै आएको छौँ। त्यसले गर्दा सबैले सचेत हुने समय आइसकेको छ कि हाम्रो मुखमा हामी अहिले भनौँ न यो बिचमा भ्याकुमको अवस्थामा हामी गइसकेको छौँ। अब हाम्रो संसदको म्याद सक्यो, उता अब यो गभर्मेन्ट भनेको कम चलाउ सरकार भइसकेको छ। अब कम चलाउ सरकार भयो, चुनावको मिति तोकिसकेको छ, चुनाव आइसकेको छ। त्यसले गर्दा त्यो चुनाव कसरी गराउने यस्तो कुराहरूमा अल्झेर फेरि भोलिको दिनमा जुन षड्यन्त्र गर्ने देश जुन एउटा पक्ष छ त्यो फेरि अगाडि बढ्न सक्छ। र हाम्रो अहिले भनौँ न यो लोकतन्त्र आएको अहिले भर्खर स्टार्टिङै हो, अहिले हामी सुरुवातमै छौँ, धेरै कुरा हामी अभ्यासमा छौँ, सिस्टम बसाइरहेको छौँ। यस्तैमा फेरि त्यो गडबड भयो भने हामीलाई फेरि यो भोलिको दिनमा एउटा अप्ठ्यारो समय आउन सक्दछ। त्यसले गर्दा यस्तो कार्यहरूलाई सरकारले जति चाँडो होस् सच्याएर
भोलिदेखि नै राम्रोसँग एउटा सुव्यवस्थित ढङ्गले कुनै पनि व्यक्तिको मानव अधिकारको हनन नहोस् भन्ने हिसाबले जानुपर्छ। मानव अधिकार हननको कुरा गर्नु पर्दाखेरि जसरी कि तपाईँहरूले यहाँ चोलेन्द्र शमशेर जबरालाई नजरबन्दमा पारिदा राष्ट्रिय मानव अधिकारवादी र मानव अधिकारवादी सङ्घ संस्थाहरूको जति छिटो ध्यान आकृष्ट भयो त्यति ध्यान चाहिँ कुनै सामान्य मान्छे यो देशको नागरिकको अधिकार हनन हुँदाखेरि त्यतिखेर तपाईँहरूको ध्यान जाँदैन किन? होइन, यस्तो छ, यसमा हाम्रो ध्यान जाँदैन भने त्यस्तो छैन। कुनै जानकारीहरू कहिलेकाहीँ नपाएर मात्र होला, अदरवाइज कुनै त्यस्तो घटना भयो त्यहाँ मानव अधिकारको हनन भयो। अहिले त यस्तो छ, हामीले मानव अधिकारलाई मात्र मानव अधिकारको हनन होइन, यो पृथ्वीमा यो संसारमा जति पनि प्राणीहरू छन् त्यो किन न हाम्रो यो गोरु गाई भैँसी जनावरहरू हुन् तिनीहरूको पनि अधिकारको कुरा छ। तिनीहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ, तिनीहरूलाई पनि जिउने एउटा वातावरण बनाउनु पर्छ। त्यसले गर्दा यो साधारण मान्छेको सामान्य मान्छेको पनि मानव अधिकारको हनन हुँदा हामीलाई जानकारी हुन साथ यो पुरै अधिराजभरि नै कुरा गरिरहेका छौँ। त्यहाँ हाम्रो चारैतिर सबै जिल्लामा हाम्रो शाखाहरू छ, केन्द्रमा हाम्रो केन्द्रीय समिति छ, त्यसपछि प्रदेश वाइजदेखि लिएर हाम्रो चारैतिर यो मानव अधिकारको क्षेत्रमा काम गर्ने हाम्रो यो एउटा विङ्सहरू छ, हामी गइरहेको हुन्छौँ। कहिलेकाहीँ हामीलाई जानकारी नपाएर त्यो ठाउँबाट मेसेजहरू नआएर त्यस्तो मात्र भएको होला, नत्र कुनै यस्तो सेक्टर छैन जहाँ यदि मानव अधिकारको हनन भयो त्यो कुरा हाम्रो कानमा पुग्यो भने हामी नगएको। अब जसरी कि नेपालको कतिपय संवैधानिक निकायहरू छन्, राजनीतिक हस्तक्षेप बढी भयो, मानव अधिकारप्रति पनि राजनीतिक हस्तक्षेप कतिको छ? अरू निकायहरूलाई स्वतन्त्र गर्नुपर्ने हो जुन कुरा अहिले त्यति भएको छैन, कहीँ न कहीँ हस्तक्षेप छ। तर यो मानव अधिकार तथा शान्तिको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरू छ जसमा हाम्रो पनि मानव अधिकार तथा यो शान्ति समाज भन्ने एउटा छ। हामी विशुद्ध रूपमा हामी न कुनै हाम्रो त यस्तो पनि तपाईँको हाम्रो नियमहरू छ, कुनै पार्टीको सदस्य भएको कहीँ निर्वाचनमा लडेको त्यस्ता व्यक्तिहरू हाम्रो सदस्य नै हुन सक्दैन। हामी विशुद्ध रूपमा कुनै पार्टीको प्रभावमा नपरेर हामीले मानव अधिकारको क्षेत्रमा शान्तिको क्षेत्रमा मात्र काम गर्ने उद्देश्य भएका है जुन व्यक्तिहरू हुनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई राखेर हामीले कामहरू गरिरहेको छौँ। र यो जुन राजनीतिक हस्तक्षेपको कुरा छ त्यो राजनीतिक हस्तक्षेप यदि कहीँ भएको छ भने त्यो नराम्रो कुरा हो, त्यसलाई हटाउनु पर्छ। किनकि जबसम्म राजनीतिक हस्तक्षेप त्यो संवैधानिक निकाय होस् या मानव क्षेत्रको अधिकारमा होस्, यदि राजनीतिक हस्तक्षेप भयो भने भोलिको दिनमा त्यहाँ काखापाखा हुन्छ। त्यसले गर्दा त्यस्तो हुँदैन भने हाम्रो मान्यता छ। अर्थात् त्यसो भन्नुपर्दाखेरि तपाईँहरूको जुन यो संस्था छ, खासमा हेर्दाखेरि मानव अधिकार तथा शान्ति समाज, यो विशुद्ध रूपमा राजनीति भन्दा पर रहेको बाहिर रहेको यसमा हाम्रो राजनीतिक दलको सदस्य भएको मान्छे सदस्य हुन सक्दैन। त्यसको साथसाथै हामी विशुद्ध रूपमा कहीँबाट 1 रुपियाँ पनि चन्दा लिँदैनौँ। आफैले जे जति सहयोग हुन्छ त्यो हिसाबले हामीले दिन रात लागेर यसमा काम गरिरहेको हुन्छौँ। र मात्र मानव अधिकारको होइन, शान्तिको क्षेत्रमा पनि यही 21 सेप्टेम्बर असोज 5 गते हाम्रो अन्तर्राष्ट्रिय शान्ति दिवस छ, त्यसको उपलक्ष्यमा पनि हामीले कसरी यो विश्वमा मात्र नेपालको कुरा होइन, विश्व शान्त भयो भने हाम्रो नेपाल पनि शान्त हुन्छ, नेपाल शान्त भयो भने नेपालीहरू एक एकजना नेपाली पनि शान्त हुन्छ। यहाँले भन्नुभयो विश्व शान्तिको लागि तपाईहरु काम गर्नुहुन्छ। हजुर हजुर। खासमा हेर्दाखेरि अहिले जुन युक्रेन र रुसको युद्ध चलिरहेछ त्यसको चाहिँ प्रभाव अहिले विश्वभरि नै परेको छ। यस्तो खण्डमा यत्रो दिन भइसक्यो, किन यो साम्य भइरहेछ? यसमा म जोड्न चाहन्छु त्यही 21 सेप्टेम्बर यो अन्तर्राष्ट्रिय शान्ति दिवसको उपलक्ष्यमा हामी यो नेपालका मानव अधिकार कर्मीहरू यो रुसको राजदूतावास जुन हाम्रो काठमाडौँमा छ त्यसको अगाडि हामीले धरना दिने काम र सुरुदेखि जुन दिनदेखि रुस र युक्रेनको युद्ध हुने लागेको थियो
त्यो दिनदेखि नै हामीले रुसलाई त्यसपछि अन्तर्राष्ट्रिय स्तरमै जुन शान्तिको क्षेत्रमा काम गर्ने संस्थाहरू छन् त्यस्ता अरू शक्तिशाली देशहरू सबलाई हामीले सबका ढोका हामी ढकढकाइरहेको छौँ कि यो शान्ति यो युद्धले शान्ति स्थापना गर्दैन, यसले पुरै यो विश्वलाई नै हो शान्ति एउटा अराजकतातिर लग्छ, जसको परिणाम हामी हेरिरहेको पनि छौँ सबै सेक्टरबाट, त्यो आर्थिक सेक्टर होस्, सामाजिक सेक्टर होस् या अरू पनि सेक्टरमा यसले धेरै नराम्रो प्रभाव पार्छ। र यो अहिले पनि हामी त्यसैको उसमा छौँ कि यसलाई रोक्नुपर्छ। अहिले पनि रोकिएन भने यसले आउने दिनमा चारैतिर पुरा विश्वभरि नै एउटा अराजकता भनौँ न र साथसाथै एउटा विखण्डन यो विश्वलाई लग्छ, जसको परिणाम हामी सबैले भोग्नुपर्छ। त्यसले गर्दा हाम्रो यही असोज 5 गते यो रुस एम्बेसीमा हामीले गएर धर्ना गरिरहेको छौँ, एम्बेसडरलाई हामी भेट्छौँ, त्यहाँबाट हामी यो वारलाई स्टप गर भनेर त्यो हिसाबले हामी पहल गरिरहेको। यो रुस र युक्रेनको युद्धले कतिपय मानिसमा एउटा शङ्का के उब्जाएको छ कि कहीँ न कहीँ यसले अर्को विश्वयुद्धको प्रारम्भिक चरण सुरु भएको त छैन, तपाईहरूको अध्ययन अनुसन्धानले के बताएको? त्यही होइन, त्यही डरले गर्दा, त्यही डर हामीले पनि त्यही सुरुदेखि नै जुन बेला यो युद्ध सुरु भयो त्यो बेलादेखि नै यही कुरा लागेर कि के हुन्छ भने एउटा सानो माचिसको एउटा त्योले सिन्कले चारैतिर आगो लगाउन सक्छ। यो सुरुवात हो, सुरुवातमै लेभलमा अर्थात् यो अहिलेकै लेभलमा यो त झन् अझ सुरु हुने बेला नै रोक्नु पर्ने, तैपनि अहिले पनि रोकिएन भने यसलाई विश्व समुदायमा यसको धेरै ठुलो क्षति बेहोर्नु पर्छ। यो जुन तपाईँले विश्वयुद्धको कुरा गर्नुभयो मेबी त्यतातिर पनि जान सक्छ। त्यसले गर्दा अहिले पनि हामी त्यही क्रममा छौँ, जहाँ त्यो जस युएनए होस् है, अरू जुन विश्व समुदायमा शान्ति स्थापना गर्नको लागि जुन सङ्घ संस्थाहरू छन् सबैसँग हामी सहकार्यहरू गरिरहेछौँ। आफ्नो लेभलबाट पनि हामीले यो मैले भने जस्तै हाम्रो यहाँ रुस एम्बेसी छ, अरू पनि जुन एम्बेसीहरू छन् जुन सरकारवाला सबलाई हामीले होइन यो ठिक होइन, कुनै किसिमको लडाई झगडा विश्व समुदायको लागि मानवको लागि हितकारी हुँदैन, सबै कुराको समाधान बसेर गर्न सकिन्छ। त्यसले गर्दा जसरी हुन्छ बसेर यसलाई समाधान गरौँ, यो वारलाई अहिले स्टप गरौँ भन्नेतर्फ हामी लागेका छौँ। अर्थात् तपाईँहरू लागिसक्नु भएको छ, जहाँ भए पनि आफ्नो ठाउँबाट यो युद्धलाई कसरी विराम दिन सकिन्छ त्यो चाहे राष्ट्रिय होस् या अन्तर्राष्ट्रिय लेभलमा यसको चाहिँ कुराहरू गरिराख्नु भएको छ तपाईँहरूले। खासमा अब भोलि चाहिँ संविधान दिवस, संविधान नेपालको संविधान 2072 जारी भएको 7 वर्ष भोलि बितिरहेछ र 8औं वर्षमा प्रवेश गरिराख्दाखेरि तपाईँहरूले मानव अधिकारको दृष्टिकोणले नेपालको संविधान 2072ले कसरी व्याख्या गर्नुहुन्छ? यो नेपालको संविधान 2072 जुन असोज 3 गते लागू भयो र भोलि 7 वर्ष कम्प्लिट गरेर 8औं वर्षमा प्रवेश गरिरहेछ। त्यसको लागि सम्पूर्ण नेपालीवासीहरूलाई सर्वप्रथम त संविधान दिवसको हार्दिक मङ्गलमय म यही कार्यक्रमबाट शुभकामना दिन चाहन्छु। र अर्को कुरा, यो संविधान हाम्रो 7 वर्ष बित्यो 8औं वर्षमा गइरहेछौँ, यो इम्प्लिमेन्टेसनकै क्रममा छ, लागू हुने क्रममै छ। किनभने त्यो संविधान अनुसार हाम्रो देश 3 तहको सरकारमा गयो, संघीयता आयो, त्यो संघीयता अनुसार सबै अब यो प्रदेशहरूले त्यसपछि स्थानीय सरकारले आफ्नो नियमहरू बनाएर बिस्तारै अहिले लागू गर्दैछन्। त्यसले गर्दा यो संविधान एउटा भनौँ हाम्रो धेरै आन्दोलन भनौँ, धेरै सेक्रिफाइस पछि यो संविधान आएको हो, जुन लोकतान्त्रिक संविधान हो। यो संविधानको लागि हामी मानव अधिकार कर्मीहरू पनि त्यो बेला जुन बेला 62-63 को आन्दोलन भयो त्यो बेला लागेको थियौँ कि देशमा लोकतन्त्र ल्याउनु पर्छ, तानाशाही शासनलाई हटाउनु पर्छ, एउटा जनताको छोरा नै देशको सर्वोच्च स्थानमा निकाय स्थानमा पुग्नुपर्छ र त्यसको परिणाम पुग्यो पनि। र कुरा त्यसमा अहिले केही विकृतिहरू देखिँदैछ, त्यसले विकृतिहरू हट्छ अहिले। अब विकृतिप्रति तपाईँहरू कतिको गम्भीर हुनुहुन्छ? धेरै गम्भीर छ। हामीले त्यसैको लागि समय समयमा यो विकृति हटाउनु पर्छ। हामी जनताको छोरालाई देशको सर्वोच्च पदमा ल्याउन हामी खोजेको हौँ, आएका पनि छन्, तर
त्यो एउटा स्वतन्त्र रूपमा काम गर्न सक्नुपर्छ। त्यो कुरा बिस्तारै हुन्छ, किनकि हामी अहिले भनौँ न लोकतन्त्र गणतन्त्र आएको 7 वर्ष भनेको हामी विश्वको इतिहास हेर्छौँ भने 100 वर्ष पुराना है लोकतन्त्रहरू पनि अहिले अभ्यासमा छन्, हामी पनि त्यसैको प्र्याक्टिसमा छौँ। पहिलो चरण चाहिँ प्रारम्भिक चरण सम्पन्न भएको सबभन्दा हाम्रो लागि ठुलो कुरा कि फर्स्ट स्टेज लगभग चारैतिर जुन हाम्रो यो लोकल गभर्मेन्ट होस्, स्टेट गभर्मेन्ट होस् या सेन्ट्रल गभर्मेन्टमा नियम कानुन एउटा पद्धति प्रणालीको जुन कुरा गरेछौँ त्यो प्रणाली सिस्टम भइसकेको छ। त्यो प्रणालीमा केही विकृतिहरू छन्, त्यो विकृतिहरूलाई अब आउने समयमा त्यसलाई हामीले परिमार्जन गर्नुपर्छ, त्यसलाई हामीले भनौँ एउटा प्युरिफाई गर्नुपर्छ। त्यो कुराको खाँचो छ जुन हुन्छ हामीलाई लागेको छ। कतिपयको खासमा हेर्दाखेरि तपाईँहरू त गैर राजनीतिक चरित्रको सङ्घ संस्था, गैर राजनीतिक चरित्रवादी हुनुहुन्छ। खासमा हेर्दाखेरि अहिले संविधानलाई लिएर कतिपयले ब्ल्याकआउट कालो दिवस मनाउने, कतिपयले चाहिँ दीपावली मनाउने, यो कतिको न्यायोचित हो? यो मानव अधिकारको दृष्टिले वा शान्ति समाज दृष्टिले अब यसमा त हामी अहिले केही बोलेका छैनौँ, किनभने सबै मानवको आफ्नो आफ्नो अधिकारको कुरा हो। तर हामीले बुझे अनुसार यो संविधान अहिलेको परिवेशको लागि हाम्रो यो पर्फेक्ट छ। हामीले जुन खोजेको थियौँ, लोकतन्त्र गणतन्त्रका कुरा गरेको थियौँ, जनताकै छोरा सर्वोच्च पदहरूमा पुगोस् भन्ने त्यो कुरा पुगेको छ। घर घरमा सिंहदरबार आएको छ, त्यसमा केही व्यतिथिहरू छन्, त्यो नराम्रो केही कुराहरू छन्, त्यसलाई हामीले समय सापेक्ष सच्याउनु पर्छ। यो होइन कि यो संविधान नै एकैचोटि गलत छ, त्यतातिर हामी जान चाहदैनौँ। हजुर, अब खासमा समग्र रूपमा भन्दाखेरि यो संविधान, नेपालको संविधान 2072 लागू भएको र अहिलेसम्मको अवस्था चाहिँ राम्रो नै रह्यो र यो पूर्ण रूपमा अहिले कार्यान्वयनको प्रक्रियामा रहेकोले गर्दाखेरि कहीँ कतै त्रुटि भए पनि त्यसलाई आगामी दिनमा सच्याएर जाँदाखेरि राम्रो हुन्छ। हामीले भनौँ न त्यसलाई करेक्सन गर्दै हामीले अगाडि बढ्ने हो। त्यसलाई तब मात्र गएर हामी एउटा राम्रो एउटा लोकतन्त्रको हामी त्यो जग बसाउन सक्छौँ। प्रिम सर, दिनौँ हेर्दाखेरि मानव अधिकार उल्लङ्घनका घटनाहरू घटिराखेका हुन्छन्। यहाँहरूसँग सम्पर्क गर्न कसरी सकिन्छ? त्यसका माध्यमहरू के हुन सक्छ? र तपाईँहरूले जुन सेवा प्रवाह गर्नुहुन्छ त्यो सेवा प्रवाह ती पीडित जो हननमा पर्नुहुन्छ, उहाँहरूको अधिकार हनन हुन्छ, उहाँहरूले कसरी पाउन सक्नुहुन्छ? यसको बारेमा बताइदिनु। यो मानव अधिकारसँग सम्बन्धित कुनै पनि व्यक्तिलाई यदि कुनै किसिमको यदि त्यस्ता पीडाहरू या कहीँबाट पीडित भएका छन् भने यो मानव अधिकार तथा शान्ति समाज पर्साको हाम्रो कार्यालय यो उद्योग वाणिज्य सङ्घमा छ। त्यहाँ उद्योग वाणिज्य सङ्घमा गएर सम्पर्क गर्न सकिन्छ, या मेरो नम्बर 98550 28388 प्रेमचन्द्र पटेल भनेर तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यसको लागि एउटा लिखित हामीलाई उजुरी या फोनैबाट यस्तो छ हामी गएपछि तर लिखित एउटा कि भोलिको दिनमा कुनै व्यक्तिले सोध्यो भने हामीले पनि लिखित त्यहाँ एउटा उजुरी आएको छ। हजुर, त्यससँग हामीले गर्छौँ र यसमा कुनै किसिमको तपाईँको पैसा या केही खर्च या दर्ता सर्ता केही लाग्दैन। विशुद्ध रूपमा हामीले गएर निशुल्क है कुनै किसिमको शुल्कहरू लाग्दैन, त्यसको छानबिन हामी गर्छौँ र सम्बन्धित सरोकारवाला व्यक्तिहरूलाई बसाउँछौँ र हामीले यदि त्यो कुराहरू त्यहाँ मिलाउन सक्छौँ गर्न सक्छौँ भने ठिक छ। अदरवाइज त्यो अरू निकायहरू जुन छन् त्यो निकायहरूसँग हामीले सहकार्य गरेर त्यसको उपाय के हुन्छ र भोलिको दिनमा मात्र उपाय होइन, उपाय गरेर त्यो एउटा हामीले निराकरण गर्छौँ नै। यस्तो घटनाहरू नहोस् भनेर हामी सरोकारवालाहरूलाई त्यहाँ जानकारी पनि गर्छौँ र यस्तो भोलिको दिनमा घटनाहरू नघटोस् भनेर रोक्नलाई आग्रह गर्छौँ। अब खासमा हेर्दाखेरि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। समग्रमा भन्नुपर्दाखेरि हाम्रो छलफलको दौरान छुट्टीका ती अति महत्त्वपूर्ण कुरा जुन हामी श्रोतामाझ ल्याउनै पर्ने हुन्छ त्यस्ता केही छ भने या समग्र रूपमा भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ? समग्र रूपमा म मानव अधिकारको कुरा गर्दाखेरि देशमा मानव अधिकारको स्थितिलाई कसरी अझ राम्रो गर्न सक्नुपर्छ भनेर राज्य पक्षले हेर्ने समय आएको छ र जुन आज यो हाम्रो प्रधान न्यायाधीशलाई नजरबन्द गरियो त्यो पनि एउटा भनौँ मानव अधिकारको हनन भएको छ, त्यसलाई सच्याउनु पर्छ। र यसको साथसाथै हामी मानव अधिकारवादीहरू र हाम्रो संस्था जुन मानव अधिकार तथा शान्ति समाज पर्सा छ यो जहिले पनि लोकतन्त्र मानव अधिकार शान्ति समाजको क्षेत्रमा कार्यहरू गर्दै आएछ र त्यस्ता केही कार्यहरू
केही त्यस्ता यदि समाजमा मानव अधिकारसँग सम्बन्धित केही उल्लङ्घनहरू भएका छन् भने तपाईँहरूले हामीहरूलाई उजुरी गर्न सक्नुहुन्छ, त्यसको निराकरण तर हामी लाग्छौँ। र अन्त्यमा भोलि संविधान दिवस हो, सबै श्रोताहरूलाई संविधान दिवसको हार्दिक मङ्गलमय शुभकामना। साथै असोज 5 गते यो अन्तर्राष्ट्रिय शान्ति दिवस छ, त्यो शान्ति दिवसमा पनि हामीले राम्रोसँग मनाउँ र आज जुन हाम्रो नेपालीहरूको महान पर्व जितिया पर्व रहेको छ त्यसको सबै श्रोताहरूलाई शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु। प्रेम सर, यति छोटो समयमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिनुभयो, त्यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद पुरै युनिटलाई नै, सानवी एफएम युनिटलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई धन्यवाद। नमस्ते। आदरणीय श्रोता, कार्यक्रम जनआवाजको आजको बहस र खास गरी हामी अहिले नेपालमा भइरहेको मानव अधिकार हननका घटनाहरू र त्यो घटनाका निमित्त जुन पहल कहाँसम्म गर्यो त मानव अधिकारवादी सङ्घ संस्थाहरू, खासमा यसै विषयमा केन्द्रित रहेर आजको बहस र छलफललाई हामी अगाडि बढाएका थियौँ र आजको बहस र छलफलका लागि निम्त्याएका थियौँ मानव अधिकार तथा शान्ति समाज पर्साका सभापति प्रेमचन्द्र पटेलज्यूलाई। कार्यक्रम जनआवाजको आजको बहस र छलफल सुन्नुभयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद प्राविधिक मित्र अनुप यादवलाई दिँदै कार्यक्रम जनआवाजको आजको बहस फेरि भोलि अरू विषयमा बहस र छलफलका निमित्त आउनेछु। यही भन्दै कार्यक्रम जनआवाजको आजको बहस र छलफलबाट म कार्यक्रम प्रस्तोता मुक्लेश गदी बिदा चाहन्छु। हस्त नमस्कार।